Friday platform. हरेक हप्ताको शुक्रबार युट्युब मार्फत प्रसारण गरिने यस कार्यक्रममा हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी यस कार्यक्रममा विभिन्न विषयवस्तुहरू, मनोरञ्जन र विभिन्न व्यक्तित्वहरूलाई तपाईँहरूको अगाडि ल्याउने गरेका छौँ। Friday platform. अल्टर इन्टरनेसनल मिडियाको यस प्रस्तुतिलाई आउनुहोस् हामी अगाडि बढाउँ। Friday platform. प्रसन्न पौडेलद्वारा निर्देशित यो भिडियोको पहिलो लन्च पानस श्रेष्ठ मिनभवन बानेश्वरमा गरिएको थियो। आउनुहोस् दर्शकबिनहरू, यसै सम्बन्धमा तयार गरिएको यो छोटो रिपोर्ट हेरौँ। फ्राइडे प्लेटफर्मको केसमा चाहिँ लगभग 2003 काम गरिरहेको छु म्युजिक भिडियोमा, होइन मेरो लागि भाषै चेन्ज छ, लाइक हिन्दी भाषा पनि युज गरिरहेको छ। त्यसले गर्दा त्यो आफैमा एउटा ठुलो चिज थियो र एक्सपिरियन्स पनि नयाँ थियो, होइन र त्यो पछि युएसएमा सुटिङ भएको थियो, अलिकति नयाँ माहौल, नयाँ लोकेसन, त्यसले गर्दाखेरि त्यो पनि एकदमै डिफ्रेन्ट एक्सपिरियन्स भयो। र एज अ होल भन्नुपर्दाखेरि चाहिँ गीत राम्रो र मलाई पनि मन परेको गीत भएकोले गर्दाखेरि काम गर्दाखेरिको एक्सपिरियन्स डेफिनेटली मेरो लागि चाहिँ एकदमै राम्रो र भनौँ न मेमोरेबल रहेको छ। त्यसले चाहिँ बरु लक्की फिल गरेँ, किनभने मेरो यो जुन नेपाली गीत चाहिँ छ, पार्ट छ, त्यो मेरो वान अफ द बेस्ट सङमा पर्छ। पुरानो गीतमा, हाम्रो नेपाली जुन आधुनिक गीतहरूको कलेक्सनमा चाहिँ त्यो गीत मेरो एउटा एकदम बेस्ट, जुन मेरो एउटा लिस्ट त्यसमा चाहिँ मैले बेस्टमा राखेको गीत भएकोले गर्दाखेरि चाहिँ म चाहिँ लक्की फिल गरेँ। र त्यस्तो र त्यस्तो त्यो पुरानो गीत आयो अथवा भनौँ न हिचकिचाउने त्यस्तो केही पनि भएन। खुसी खुसी मैले गीत सुने, मन पऱ्यो र हामीले सकेसम्म गीतलाई न्याय गर्ने कोसिस पनि गरेको छ। मलाई एकदमै मन परेको थियो म्युजिक वाइज, अथवा जुन हिसाबले गाइएको छ कम्पोजिसनको कुरा गर्दाखेरि र स्टोरी बिल्डअपको कुरा गर्दाखेरि। आज हामीले जुन हेऱ्यौँ त्यो पनि अझै फिनिस्ड प्रडक्ट होइन, अहिले भर्खर प्रसन्न सन् कुरा भएको थियो, त्यसको एडिटिङ हुन बाँकी छ कि फाइन। यो आजको प्रोग्रामको लागि अलिकति रफ कट मात्रै हो, but still I think it has come really good and I'm really happy with you. Really sorry, na Nepal ma kaam garda kheri dherai suvidha cha, dherai nai. Friday platform. Friday platform. विगत 12 वर्षदेखि सङ्गीत क्षेत्रमा छु म, मात्र होइन मेरो म तेस्रो पुस्ता हो इन्डस्ट्रीको, र गीतैको सिलसिलामा केही समय अमेरिकामा थिएँ। त्यही अमेरिकामा बस्ने सिलसिलामा चाहिँ केही म्युजिक भिडियोहरू गरेको थिएँ, त्यसमाथि यो पनि पर्छ। त्यसो टेक्नोलोजी चेन्ज भएको, मान्छेको टेस्ट फरक भएको हो, होइन हेर्ने त हेर्ने छ, कुनै दिन थियो सुन्ने जमाना, आजकल हेर्ने जमाना सुरु भएको छ, होइन र हेर्ने र सुन्ने आजकल त गीत पनि राम्रै हुनुपर्छ, गाउनु पनि राम्रै पर्छ, हेर्न पनि हेर्न लायकको हुनुपर्छ भन्छ। म्युजिक भिडियो भनेको चाहिँ के म मान्छु भने, आँखालाई यदि कुनै पनि हिसाबले ब्लिङ्क हुँदैन र कुनै पनि हिसाबले आँखाले पेन पाउँदैन भने त्यो म्युजिक भिडियो। यो भिडियो गर्नुको पहिला सोच हो, यसलाई चाहिँ हामीले चाहिँ के गर्यौँ भने पुरसालाई खुसी फाट्दाबाट चाहिँ अलिकति इन्सपायर्ड भएर त्यसलाई नै हिन्दी भर्सनमा फेरि एउटा गीत गरेर सङ्गीत गरेर अनि फेरि पुरसालकै इम्पार्टलाई युज गरेर हामीले गरेको हो, होइन यसलाई चाहिँ एउटा एक्सपेरिमेन्टल भन्छ। मेन उद्देश्य यो गीतमा चाहिँ अब दुईवटा जातीय हिसाबले लभ देखाउन खोजिएको छ, होइन फ्रम के अरे दुईवटा डिफ्रेन्ट जातकोहरूको। अनि अर्को कुरा चाहिँ के भने, यसबाट विभिन्न विदेशी साथीहरू पनि यसमा इन्भल्भमेन्ट हुनुहुन्छ,
यसबाट हामीले गर्न खोजेको चाहिँ के भने सबैयौँ कपालको नाममा या अरू कसैको नाममा चाहिँ अरूहरूले गरिराख्नु भएको छ आफ्नो विभिन्न अनलाइनबाट आम्दानी स्रोत भइ नै रहेको छ र हामीले चाहिँ यसलाई चाहिँ एउटा अथरलाई सम्मान गर्नुपर्छ चाहे त्यो कभर भर्सन होस् या जेसुकै होस् अथरलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर चाहिँ राजन थापा दाई जसले पोर्चार खुसी फाट्दाको लेख्नु भएको उहाँलाई चाहिँ सम्मान गरेका हुन्छ यो अघि पनि यादव दाईले भन्नुभयो यो चाहिँ कस्तो भने पुस्तौ पुस्तासम्म गइरहेको छ आज तपाईँको 31 सालमा 33 सालमा रेकर्ड भएको गीत आज त लगभग तपाईँको 40 वर्ष भयो तर अझै पनि गीतहरू गुन्जिनै रहेको छ भन्दाखेरि त्यो टेस्ट त्यो मेलोडी कसैले कहिले पनि मार्नु हुँदैन यदि राम्रो गीतलाई कदर गर्नुपर्छ त्यसको युगसम्म त्यो गीतको जान्छ होइन त्यही हिसाबले चाहिँ चुज गर्ने क्रममा चाहिँ सबैजना म मात्रै होइन म एउटाको मात्रै होइन गायक सङ्गीतकार होइन त्यो एरेन्जरदेखि लिएर त्यसमा सङ्गीत के अरे इन्स्ट्रुमेन्ट दिनेहरू अरू जति साथीहरू सबैले नेपाली गीत सुन्दाखेरि यो गीतलाई चुज गर्नुभएको हजुर के भन्छु कि अब नेपाली सङ्गीत र नेपाली चलचित्र अहिले फस्टाउँदै गरेको समय छ र नेपाली सङ्गीतलाई माया गरिदिनुहोस् नेपाली चलचित्रलाई माया गरिदिनुहोस् सुनिदिनुहोस् मात्रै भन्दिनँ एउटा कल्चर सेट गरिदिनुहोस् नेपाली सङ्गीत सुन्ने र नेपाली चलचित्र हेर्ने कल्चर सेट गरिदिनुहोस् जहाँनिर कल्चर सेट हुन्छ अवश्य पनि नेपाली सङ्गीतले भोलिको दिनमा ठुलो फड्को मान्नेछ मारि नै रहेको छ र अझै ठुलोको आश गर्छु कम्पिटिसन मार्केटमा अलि वर्ल्ड वाइड कम्पिटिसन छ सो वर्ल्ड कम्पिटिसनमा चाहिँ नेपाली सङ्गीतले पनि स्थान पाउँछ भन्ने मैले पूर्ण विश्वास लिएको छु फ्राइडे प्लेटफर्म त दर्शकवृन्दहरू तपाईँहरूलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो यदि केही सल्लाह सुझाव जिज्ञासा छ भने स्क्रिनमा दिएको ठेगानामा सम्पर्क गर्नुहोला फेरि पनि अर्को हप्ता एउटा नयाँ प्रस्तुति लिएर आउने नै छौँ तबसम्मको लागि गुड बाई